साथीहरुको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईहरु हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्स्क्राइब गर्न नभुल्नु होला। पार्टीमा गुट त हामीले सुनेकै हो। गुटका नेताले आफ्ना नेता कार्यकर्तालाई मात्रै स्याप्छन्। तर प्रहरीको नयाँ महानिरीक्षक आइजिपी छनौटमा समेत गुट हावी भएको छ। 29 चैतदेखि प्रहरी महानिरीक्षक प्रकाश अरियाल सहित 15 जना एआइजीले 30 वर्ष सेवा अवधिका कारण अवकाश पाउने भएपछि नयाँ आइजिपीका लागि चर्को प्रतिस्पर्धा सुरु भएको छ। 26 प्रहरी महानिरीक्षकका लागि 3 डिआइजी बढी चर्चामा छन्। सर्वेन्द्र खनाल, पुष्कर कार्की र रमेश खरेलले आइजिपीको दौडमा आफूलाई अब्बल साबित गर्ने कोसिस गरेका छन्। 3 जनासँगै उत्तम कार्की पनि मैदानमा छन्। डिआइजी रमेश खरेल संयुक्त राष्ट्र संघीय शान्ति मिसनबाट फर्किएका छन्। मासिक करिब 14 लाख कमाइ हुने P4 तहको जागिरमा उनी राष्ट्रसङ्घ अन्तर्गत सुडानमा कार्यरत थिए। सुडान मिसनमा उनको 6 महिना अवधि बाँकी नै थियो। तर नयाँ आइजिपीका लागि दौडधुप सुरु भइसकेकाले उनले बिचमै मिसन छाडेका हुन्। खरेल भावी आइजिपीमा बलिया प्रतिस्पर्धी हुन्। आफ्नो कार्यकाल 2 वर्षको भए पनि मातृभूमिको सेवाका लागि नेपाल फर्किएको खरेलले फेसबुक स्ट्याटस मार्फत जनाएका थिए। नयाँ प्रहरी महानिरीक्षकको छनौटमा अन्तिम हात प्रधानमन्त्री केपी शर्मा ओलीकै भए पनि एमाले र माओवादी केन्द्रका नेताहरू अलग अलग प्रतिस्पर्धी बोकेर हिँडेका छन्। ओलीले माओवादीभित्र पनि आफू निकट मानिने रामबहादुर थापालाई गृहमन्त्री बनाएर गृह मन्त्रालयमा हावी हुने सङ्केत दिएका छन्। प्रधानमन्त्री अहिलेसम्म 3 जना प्रतिस्पर्धीको पक्षमा खुलेका छैनन्। तर आफूप्रति अत्यन्तै लोयल हुने पात्रको खोजीमा उनी पक्कै छन्। अहिलेको आइजिपी छनौटमा प्रधानमन्त्रीले उनीहरूको बानी बेहोरा र निकटताबारे एमाले सांसद समेत रहेका पूर्व डिआइजी नवरा सिलवालसँग परामर्श गरेका छन्। भनिन्छ सिलवाल सर्वेन्द्रको पक्षमा पहिलेदेखि नै खुलेर लागेका छन्। आइजिपी छनौटमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसहित गृहमन्त्री थापा र एमालेभित्रका शीर्ष नेताहरूले आँखा लगाएका छन्। एमालेका नेताहरूको च्वाइस अलग अलग छ। भोजपुरे भएकाले पुष्कर कार्कीलाई जिम्मेवारी दिने सवालमा राष्ट्रपति विद्यादेवी भण्डारीको इच्छा रहेको एमाले वृत्तमा चर्चा चल्ने गर्छ। कार्की पक्षले उनी एमाले निकट रहेको सन्देश प्रधानमन्त्रीसम्म पुर्याएका छन्। कार्कीको पक्षमा 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राई, पूर्व सभामुख सुभाष चन्द्र नेवाङ लगायत सकारात्मक रहेको स्रोतको दावी रहेको छ। प्रधानमन्त्रीले पहिलो वरियताका डिआइजीलाई नै आइजिपी बनाउने सन्देश दिएपछि कार्य सम्पादन मूल्याङ्कनमा को अगाडि छ भन्ने विषयले पनि चर्चा पाएको छ। अहिलेका आइजिपी अर्यालले कार्य सम्पादन मूल्याङ्कन अङ्क दिन नपाउने भएपछि त्यहाँ चलखेल हुने सम्भावना बढेको छ। सर्वेन्द्र खनाल एसएसपीबाट डिआइजी भन्दा वरियतामा 1 नम्बरमा परे। त्यसकारण उनको दाबी स्वाभाविक रहेको उनी पक्षका नेताहरूको रहेको छ। भनिन्छ सर्वेन्द्रप्रति प्रधानमन्त्री पनि सकारात्मक छन्। तर प्रहरीभित्र सर्वेन्द्रकै हाराहारीको चर्चामा रहेका कार्कीको पक्षमा राष्ट्रपति उभिएको खण्डमा के होला? पक्कै सर्वेन्द्रलाई अप्ठ्यारो पार्नेछ। अन्यथा कासमुमा अहिलेसम्म पहिलो नम्बरमा रहेका सर्वेन्द्रप्रति एमाले नेता माधव कुमार नेपाल र पूर्व गृहमन्त्री रहेका उपाध्यक्ष वामदेव गौतम सकारात्मक छन्। सर्वेन्द्रप्रति एमालेका नेताहरू मात्रै होइन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि सकारात्मक धारणा राखेका छन्। रमेश खरेलको पक्षमा एमाले उपाध्यक्ष एवं पूर्व गृहमन्त्री भीम रावल मात्रै सकारात्मक छन्। वामदेव गौतम गृहमन्त्री हुँदा कङ्ग्रेसको आडमा आफूलाई अपमानित गरेको भन्दै एमालेका कतिपय नेताहरू खरेलप्रति रुष्ट छन्। तर तराईका सशस्त्र समूह सिद्ध्याउन रावलको निर्देशनमा सफलतापूर्वक काम गरेको भन्दै खरेललाई रावलले बोकेर हिँडेका छन्। सर्वेन्द्र खनाल र रमेश खरेल पुलिसभित्रका ठूला सेलिब्रेटी मानिन्छन्।
केही उदाहरणीय काम गरेपछि पुष्कर कार्की समेत खनाल र खरेलको हाराहारीमा उभिन आइपुगेका छन्। त्यसकारण यी तीन डिआइजी मध्ये जसले बाजी मारे पनि विगतको जस्तो फरक नपर्ने सुरक्षा विज्ञहरू बताउँछन्, किनभने यी तिनैजना आइजिपीका लागि फिट छन्, क्वालिफाइड छन्। तर तिनजना भित्रबाट नै आइजिपी छानिन्छ भन्ने कुराको भने 100% टुङ्गो छैन। उत्तम कार्कीले पनि रेसबाट खुट्टा झिकिसकेका छैनन्, अर्थात् पहिले जो जो डिआइजी छन् ती सबै आइजिपीका लागि दावेदार हुन्। फरक सम्भावना कसको बढी र कसको कम मात्रै हो।